नमस्ते। सन् 2026मा हुन लागेको चुनावले नेपाललाई एउटा महत्त्वपूर्ण दोबाटोमा उभ्याएको छ। यो केवल एउटा नियमित निर्वाचन मात्र होइन, यसले देशको भविष्य कता जान्छ भन्ने कुराको फैसला गर्नेछ। ल, अब यसको गहिराईमा जाउँ। आखिर यो सबैको सुरुवात कहाँबाट भयो त? कुरा सुरु हुन्छ गत वर्षको एउटा नाटकीय घटनाबाट। एउटा शक्तिशाली जनआन्दोलनले तत्कालीन सरकारलाई नै ढालिदियो र त्यसैले आजको राजनीतिको लागि यो मैदान तयार पारेको हो। त्यसो भए यो परिवर्तनको आगो कसरी सल्कियो? यसको पछाडि को थियो त? अरू कोही होइन, देशकै युवा पुस्ता। अहिले हामीले जे जति राजनीतिक माहौल देखिरहेका छौं, त्यो जेन जेले नेतृत्व गरेको त्यही भ्रष्टाचार विरोधी आन्दोलनको सोझो परिणाम हो। यो आन्दोलन होइन कुनै सानोतिनो घटना थिएन। यो त वर्षौंदेखिको राजनीतिक गतिरोध र संस्थागत भ्रष्टाचारबाट वाक्क भएका युवाहरूको एउटा देशव्यापी विद्रोह थियो। हो, यही आक्रोशले नै नेपालको राजनीतिक परिदृश्यलाई पूरै नयाँ आकार दियो र अहिलेको चुनावको सन्दर्भ तयार गर्यो। त्यसो भए अब लागौं चुनावी मैदानतिर। आखिर कति ठूलो छ त यो चुनाव? यसमा को सामेल छन्? यसको आकार बुझ्नलाई केही अङ्कहरू नै काफी छन्। मितिहरू तय भइसकेका छन्। क्यालेन्डरमा टिपोट गर्दा हुन्छ। फागुन 18 गतेदेखि निर्वाचन आचार संहिता लागू हुन्छ, मतलब प्रचार प्रसार बन्द। अनि त्यसको ठिक 3 दिनपछि फागुन 21 गते पूरा देशले आफ्नो भविष्यको लागि भोट हाल्नेछ। र भोट हाल्नेहरूको संख्या कुनै सानोतिनो छैन, लगभग 1,90,00,000। सोच्नुहोस् त, यति धेरै योग्य मतदाताहरूले यो लोकतान्त्रिक प्रक्रियामा आफ्नो आवाज राख्दैछन्। अनि मतदाताहरूसँग विकल्पहरू पनि प्रशस्तै छन्। हेर्नुस्, करिब 65वटा राजनीतिक दलहरू मैदानमा उत्रिएका छन्। यसमा पुराना स्थापित पार्टीहरूदेखि लिएर नयाँ गठबन्धन र क्षेत्रीय समूहहरू पनि सामेल छन्। र सबैभन्दा चाखलाग्दो कुरा के छ भने मतदाता सूचीमा लगभग 1 लाख नयाँ युवा मतदाताहरू थपिएका छन्। उनीहरूको ऊर्जा र उनीहरूका मागले यो चुनावको नतिजा नै पल्टाउन सक्ने एउटा प्रमुख शक्ति बन्न सक्छ। ल, यति धेरै मतदाता, तर उनीहरूले खोजेको के हो त? उम्मेद्वारहरूबाट उनीहरूका मागहरू के छन्? के हुन् ती मुद्दाहरू जसले उनीहरूलाई सबैभन्दा बढी छोएको छ? मतदाताका मागहरू एकदमै स्पष्ट छन्। कुनै घुमाउरो कुरा छैन। उनीहरूलाई अब खोक्रो आश्वासन होइन, ठोस काम चाहिएको छ। भ्रष्टाचारको अन्त्य, सरकारलाई जवाफदेही बनाउने, युवाका लागि रोजगारी, आर्थिक अवसर अनि कृषि र पर्यटन जस्ता देशका मुख्य क्षेत्रहरूमा वास्तविक सुधार हो। राजनीतिक बहसको केन्द्रमा यिनै कुराहरू छन्। तर कुरा घरेलु मुद्दामा मात्रै सीमित छैन। नेपालको लागि सायद सबैभन्दा जटिल र महत्त्वपूर्ण चुनौती त विदेश नीति नै हो, जसलाई यो भनाइले ठिक चित्रण गर्छ। दुई विशाल छिमेकीहरू बीचको एक नाजुक सन्तुलन। नेपालको भौगोलिक अवस्थिति नै यस्तो छ कि यो निकै संवेदनशील छ। एकातिर भारत छ, जो हाम्रो सबैभन्दा ठूलो व्यापार साझेदार हो, अनि अर्कोतिर चीन, जसले ठूलो आर्थिक सहयोग गर्दै आएको छ। यी दुई शक्तिहरू बीच सन्तुलन कायम राख्नु यो कुनै पनि सरकारका लागि फलामको चिउरा छपाउनु जस्तै हो। यति धेरै मुद्दाहरू, यति धेरै चुनौतीहरू, यस्तो जटिल अवस्थामा देशको बागडोर सम्हाल्न को अगाडि सरेका छन् त? अब हेरौं नेतृत्वको दौडमा मुख्य खेलाडीहरू को छन्। यहाँ नेतृत्वको दौडमा एउटा निकै रोचक भिडन्त देखिन्छ, भनौं न एक किसिमको पुस्तागत भिडन्त। एकातिर राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाह र नेपाली कांग्रेसका गगन थापा जस्ता नयाँ अनुहारहरू छन्, जो युवामाझ निकै लोकप्रिय छन्। अनि अर्कोतिर नेकपा एमालेका केपी ओली र नेकपा माओवादीका पुष्पकमल दाहाल प्रचण्ड जस्ता स्थापित पुराना नेताहरू। यो चुनाव वास्तवमा नयाँ र पुरानो सोचबीचको प्रतिस्पर्धा पनि हो। ल, हामीले पृष्ठभूमि हेर्यौं, मतदाताका कुरा सुन्यौं, खेलाडीहरूलाई पनि चिन्यौं। अब यी सबैलाई जोडेर हेरौं। आखिर किन छ त यो चुनाव यति धेरै महत्त्वपूर्ण? यसको दीर्घकालीन असर र महत्त्व के हो? यति धेरै राजनीतिक उथलपुथलका बीच पनि एउटा सकारात्मक कुरा के छ भने सर्वेक्षणहरूले लगभग 71% मतदाता लोकतान्त्रिक प्रक्रिया समयमै हुन्छ भन्नेमा विश्वस्त रहेको देखाउँछन्। यो जनताको लोकतन्त्रप्रतिको आस्थाको एउटा बलियो सङ्केत हो।
त्यसैले यो चुनावको हरेक मतपत्रमा ठूला ठूला प्रश्नहरूको जवाफ लुकेको छ। के त्यो भ्रष्टाचार विरोधी आन्दोलनले साँच्चै परिवर्तन ल्यायो त? के अब नयाँ पुस्ताले नेतृत्व गर्ने मौका पाउला? देशको आर्थिक र विदेश नीतिको भविष्य कतातिर जाला? अनि यो डिजिटल युगमा गलत सूचनाको चुनौतीलाई देशले सामना गर्न सक्ला? यी सबैको भविष्य यही चुनावले निर्धारण गर्नेछ। र अन्तमा एउटा सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठ्छ, के यो चुनावले साँच्चै नै परिवर्तन ल्याउला? के यसले नेपाली राजनीतिमा एक नयाँ र आशावादी अध्यायको सुरुवात गर्न सक्ला? यसको जवाफ त भविष्यले नै दिनेछ। तर एउटा कुरा पक्का छ, सम्पूर्ण देशको नजर यही चुनावमा अडिएको छ।